तपाईको नाम परिचय पुरा दिनुहोस् त मेरो नाम लोक बहादुर कुरुम्बाङ फाल्गुनन्दा छ होसाङ महागुरु तपस्या बसेको नाम जारवन चाहिँ यहाँ नेर अलिक टाडो नाथाम्बीबा थुम्कान यस्तो भिड छ कि त्यहाँदेखि तल अनि यो सेहोनामलाङ छाला सुक्खा खुटी रोपेको चाहिँ हो रे काराती यो अहिलेको होइन अहिलेको होइन नि यो आमामामा यो तर यसको इतिहास आयो खुट्टी रोपेको अरे खुट्टी रोपेर चाहिँ यहाँ गाडे ए अहिले हामी सेहोनामलाङ पर्यटक स्थलमा आइपुग्यौँ यो लिम्बुहरूको मुन्दुममा आधारित ऐतिहासिक इतिहास जोडिन्छ हाम्रो पुर्खाहरूले गरिल्याएको कार्यहरू नै मुन्दुम कथा भएर अहिले बसेको छ अहिले यहाँनिर पहिला हाम्रो लिम्बुरको पुर्खा याक्थुङहरूको पुर्खा केसामी र नामसामी थियो अरे दाजु र भाइ अनि उनीहरू आफै लडेपछि मारामार गरेर मारा खानेको छाला चाहिँ यहाँ ल्याएर सुकायो अनि सुक्यो भन्ने कथा छ अनि यहाँनिर यो कथासँग सिम्बलको रुखसँग पनि कथा जोडिन्छ यहाँबाट कतै सिम्बलको ठुल्ठुलो रुखहरू अथवा त्यो जोडिने कथा सुन्नुभएको छ नाति तपाईँ अब यो नामसामी र किसामी भन्ने थिए मैले चाहिँ त्यहाँबाट चाहिँ अब उसको फुर्किँदै गएँ फुर्किँदै जाँदा चाहिँ सबभन्दा पहिले यहाँ तल साक्सु भन्ने ठाउँमा चाहिँ अहिले पनि खुपिल्टो छ अनि एकजना चाहिँ के अरे युवती भनौँ न उहाँ चाहिँ अब फाप्चा खोज्न जानुभएको थियो अरे त्यतिखेर चाहिँ अब साह्रै तिर्खा लाग्यो अरे उहाँलाई तिर्खा लागेपछि त्यो खुपिल्टोमा भएको चाहिँ पानी पिउनु भएछ त्यहाँबाट चाहिँ अब उहाँको चाहिँ गर्भधारण चाहिँ रह्यो मैले चाहिँ सुने अनुसार अनि त्यहाँबाट चाहिँ दुईजना जुम्ल्या जन्मे जुम्ल्या नाति नाम त के लोकबहादुर कुरुम्बा लोकबहादुर जन्मेपछि एकजना लोकबहादुर बाघ जाने चितवा एकजना चाहिँ अब मनुष्य भएर चाहिँ जन्मिनु अब बिस्तारै हुर्किँदै जानुभयो हुर्किँदै गए पश्चात अब त्यो चितवाले चाहिँ मनुष्य भनौँ न मान्छेले चाहिँ खान मात्रै खोज्ने जहिले अनि उहाँको मम्मी आमाले चाहिँ त्यसरी झगडा गर्नु हुँदैन भन्दा पनि जहिले पनि अब चितवाले चाहिँ त्यो मनुष्यले चाहिँ खान मात्रै खोज्ने अनि केही पार नलागेपछि अब सम्झाउँदा पनि भएन अनि एकचोटि चाहिँ त्यो मनुष्यले चाहिँ के अरे अलिकति आइडिया अपनाउनु भयो अरे ठिकै छ दाजु मलाई चाहिँ अब खालि खाइहाल्न मात्रै खोज्नुहुन्छ तर सिमलको उसमा चाहिँ म माथि गएर चाहिँ बस्छु सिमल चाहिँ नौ तला चाहिँ खप्नु भएको थियो अरे अनि त्यहाँबाट चाहिँ माथि म टुप्पोमा गएर चाहिँ बस्छु त्यतिखेर पुरा धनुकाँड लिएर चाहिँ मनुष्य चाहिँ जानुभएको थियो अरे अनि चाहिँ छ्याक्कै त्यसो भएपछि तपाईँ चाहिँ आँखा चिम्म गरेर आउनुहोस् तपाईँ तपाईँको चाहिँ मुखमा फुत्त मिठो चाहिँ पस्छु अनि खानुहोस् भनेर चाहिँ दाजुहरू चाहिँ भन्नुभएछ अनि त्यहाँबाट चाहिँ चढ्दै चढ्दै आँखा चिम्म गरेर जानुभयो अब मनुष्यले चाहिँ पुरा धनुकाँडले चाहिँ अब अलिकति झुक्क्याएर
त्यो चितुवाले चाहिँ हानेछ चितुवाले हानेर चाहिँ त्यो चितुवा झर्यो त्यतिबेला हाँगा चाहिँ लाग्छ झरेको एकापट्टि चाहिँ सिम्बलको हाँगा छैन अनि उम्रिँदैन बन्दैन पनि होइन त्यो खोपिल्टा भएको ठाउँ चाहिँ के ठाउँ अरे सु साप्सु साप्सु त्यो चाहिँ फाल्गुनन्द गाविसमै पर्छ ए त्यो साप्सु चाहिँ ठुलो ढुङ्गा छ ठुलो ढुङ्गा छ अनि खोपिल्टो छ त्यो पानी जहिले पनि रहिरहन्छ ए हो त्यो चाहिँ यहाँदेखि तल ज्याउस यो छाला सुकदेखि पूर्वपट्टि पर्छ पूर्व तल यो जङ्गलदेखि मुनि कि जङ्गलभित्रै पर्छ खोला आउँछ होइन ए अँ कुन खोला हो त्यो के भन्छ जस यो चिलिङदेन अनि पर भवासार्तापट्टि फापेक अनि पारिपट्टि अम्लाबुङ भन्ने बिचबाट चाहिँ बग्छ त्यो अनि के अरे साप्सु होइन अनि सिम्बलको ठुलो बोट चाहिँ कतातिर छ त्यो चाहिँ सुनेमा आएको चाहिँ यो तल के अरे सिस्नेरी भन्ने ठाउँमा सिस्नेरी भन्ने ठाउँमा त्यो फाल्गुनन्दै पर्छ कि ए ल त्यहाँ अहिले सिम्बलको बोटहरू छ कि छैन ए ल ल ल ओके ल ओके यो सेवनामलाङ यो एरिया चाहिँ कुरुम्बाङहरूको पर्छ कि कसको पर्छ यो खास गरी दक्षिण बेल्टमा निक्लाजुङ अनि उत्तर साइडमा कुम्मायक पूर्व साइडमा चाहिँ फाल्गुनन्दको यो सिमाना क्षेत्र हो त्यसले गर्दा हामीले के चाहिँ सोचेका छौँ भने यो चाहिँ अब तिनै गाउँपालिकाका अध्यक्षहरूलाई निम्तो गरेर होइन हजुर यसलाई चाहिँ कसरी संरक्षण गर्ने हजुर कसरी पर्यटकीय स्थल बनाउनु हजुर भन्ने हाम्रो एकदम सोच छ र गर्नु पनि पर्छ यो भनेको एकदम लिम्बूहरूसँग जोडेको एउटा एकदम ऐतिहासिक स्थल हो तर यो भने जस्तो संरक्षण भएको छैन अनि यो यता फाल्गुनन्दपट्टि कुरुम्बाङहरूको बाहुल्यता छ कि कसको कुन कुन ग्रुपको अलिक बाहुल्यता देखिन्छ फाल्गुनन्दमा चाहिँ आङदेम्बे र नेम्बाङ चेम्जोङहरूको चाहिँ अलिक बाहुल्यता छ अनि कुरुम्बाङ आउँछ अनि कुरुम्बाङ आउँछ ए यो यता मिक्लाजुङपट्टि मिक्लाजुङपट्टि चाहिँ धेरसो आङदेम्बे पनि छन् शेर्मा छन् होइन अब हाङ्गुममा कुरुम्बाङ छन् कुरुम्बा भन्ने ठाउँमा लाउतीहरूको बसोबास छ अनि यो माङजाबुङ भनौँ न कुम्मायोकमा चाहिँ लाउती सम्बाम्फे अनि चेम्जोङ अनि बाहुन छेत्री साथीहरूको बस भनेपछि यो सेहोनामलाङ नेपालीमा छाला सिक्वा ठाउँलाई चाहिँ विकास गर्नुको लागि तपाईँहरूको गाउँपालिकाहरूको समक्ष निवेदन पनि चढाइसक्नु भएको छ हामीले के अरे फाल्गुनन्दमा अब यो एउटा देउराली देवस्थल रेटतिर छ त्यहाँ कति टाढो छ कति नै टाढो छ नि देखिरहेका छ यहाँनिर त हाम्रो महागुरु फाल्गुनन्द तपस्या बस्नुभएको हो यहाँ उहाँले घाम ताप्न ताप्ने ढुङ्गा पनि यहीँनिर छ गुफा बसेको तपस्या गरेको ठाउँ हो अनि देउराली यहाँ के अरे देवस्थल छ यहाँ यति सुन्दर छ यति राम्रो ठाउँ छ अनि यहाँ मासतिर पुरा अलिकति समयो भने एरोप्लेन बस्ने ठाउँहरू पनि छ त्यस्तो ठाउँहरू छ अनि कुरुम्बा खर्क यहाँ माथि छ भन्दै हुनुहुन्थ्यो अघि तल आउँदा कतातिर छ यो चाहिँ यहाँ यहीँबाट देख्छ यो डाँडा हो ऊ त्यो डाँडा ए कुम्बन सिंह सन्तानको जति पनि पाँच कुम्बन सिंह सन्तानको पाँच भाइको खर्क ए ए ल धन्यवाद तपाईँलाई धेरै धन्यवाद अनि म थोरै कुरा जोड्न चाहन्छु ल ल यो हाम्रो ओसाङदेखि माथि यो देउरालीसम्म चाहिँ 50 लाखको चाहिँ हामीले माग गरेका छौँ त्यहाँबाट चाहिँ बाटो ल्याउने ए हजुर सन्त आङदेम्बे भन्ने संयोजक हुनुहुन्छ हजुर म सचिवमा बसेका छु होइन ए हजुर कागज चाहिँ प्रक्रियाहरू सब हामीले अगाडि बढाइसकेका छौँ हजुर अब त्यसो हुँदाहुँदै हामीले चाहिँ
प्रदेश सरकारबाट चाहिँ माग गर्ने भने चाहिँ लाग्यो तर त्यतिकै खेर नै चुनाव आइगो हजुर हजुर गाउँपालिकाबाट चाहिँ 10 लाख डीपीआर को लागि भनेर चाहिँ बोल्या छ छुट्या छ ए डीपीआर गरेर त्यो बाटो चाहिँ त्यहाँसम्म ल्याउने ए त्यो मात्र हैन त्यहाँबाट तल चाहिँ यो एउटा हाम्रो अवधारणा हैन हजुर हजुर अब अहिले नै सम्भव नभए पनि केबुल कार पनि हाल्ने कि हजुर हजुर राख्ने कि भनेर हजुर हजुर ए हाम्रो याक्थुङ क्रुम्बाङ संघका केन्द्रीय अध्यक्ष तेजेन्द्र क्रुम्बाङले पनि यहाँ अवलोकन गर्दै हुनुहुन्छ तपाईँलाई कस्तो लागेको छ अध्यक्षज्यू यो त अब हेर्दै ऐतिहासिक ठाउँ जस्तो लाग्छ अब यो ढुङ्गाहरू चाहिँ अब यो सत्ययुगमा यो कसरी यहाँनिर यस्तो ढुङ्गा अड्यो कसरी यो बन्यो अब यो ताप्नु भएको छ यो यहाँ यो ढुङ्गा त चेपामा एउटा रुख पनि चाहिने उम्रेको छ यो यो पक्कै नि कयौँ वर्ष अगाडिको कुरा हो तर यो यसले कसरी मलजल पायो यो अचम्म गरेर हेर्दैछु यो प्राकृतिकको यो लिम्बुहरूको ऐतिहासिक स्थल हो यो लिम्बुहरूले पक्कै पनि यसलाई चाहिने लिम्बुहरूसँग जोडेको छ याक्थुङबारसँग होइन त्यसो हुँदाखेरि यो तीर्थस्थल नै लगभग एउटा हुनुपर्छ अनि संरक्षण गर्नु पनि जरुरी छ लिम्बुहरूले होइन संवर्धन गर्नु जरुरी छ र यसलाई चाहिँ नि पर्यटकीय स्थल बनाउनुपर्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु यहाँका स्थानीयहरू ल धन्यवाद हाम्रो अध्यक्षज्यू यहाँ माथि चाहिँ घाम ताप्ने ठाउँ त्यहाँ माथि त कसरी चढ्नु रहने साथीहरू कुनै पनि मसिनहरू चढे होइन